नमस्ते सदा चाहिँ आज पनि हामी बसेर भइसकेका छौँ। हाम्रो टिमले कालको सम्पूर्ण टिम मेम्बरहरू यहाँ एकदम रेडी भएर खाना खानको लागि तयार हुनुहुन्छ। सबैजना पानी परिरहेछ, पानी गरेको छ र फेरि पानीको बावजुद पनि हाम्रो टिमले पाल र हाम्रो बहिनी जहिले हामी निरन्तर खटिरहेछ। अनि अर्को एउटा गभर्मेन्टले अहिले नयाँ एउटा के निकालेको थियो भने यदि हजुरहरूलाई खाना चाहियो अथवा राशन चाहियो भने चाहिँ 103 र 102 फोन गर्नु भनेको थियो। हामीले त्यहाँ बिहान ट्राई गर्दाखेरि उहाँहरूले यो मिस्टेकले गएको नम्बर हो, यो होइन भनेर हामीलाई इन्फर्म आएको छ। हामीले त्यो पनि जस्ताको कसरी रेकर्ड गरेर हालेका छौँ, कृपया हेरिदिनु होला। अर्को कुरा, यहाँ दुई गाँस खाना खान नपाएर मान्छे भोक भोकै मर्ने अवस्था छ। आजदेखि कुनै पनि किराना पसल खुल्न दिएको अवस्था छैन। गाडी पानीको गाडीसम्म, मेरो पानीको गाडी, मेरो बिजनेसको पानीको गाडी बानेश्वरमा 9 बजी रोकेर राखेको छ। मेरो स्टाफहरू सबै गाडी छुट्टै त्यहीँ हुनुहुन्छ होइन। अनि यसको बावजुद जसलाई खाना छैन, पानी पनि कसैको लागि सर्भिस गर्न चाहिँ ब्यान गरेको छ गभर्मेन्टबाट, त्यति हुँदा हुँदै पनि आज होइन आज हामीले खाना ल्याउनलाई सफल भएका छौँ। यो खाना चाहिँ हाम्रो कहीँ पनि गभर्मेन्ट अचम्मको एउटा कुरा के चाहिँ लागू गर्नुभएछ आजदेखि भने मासु चाहिँ अति आवश्यक नै हामीलाई होइन। जसलाई चाहिँ एउटा छाक चामललाई चामल छैन उहाँलाई उहाँले मासु कहाँबाट ल्याएर पैसा दिले किन्नुहुन्छ? यो क्वेसन हजुरहरूलाई छोडेँ मैले, यसको एन्सर के हो दिनु होला कृपया कमेन्ट मार्फत होइन। मासु चाहिँ एकदमै इम्पोर्टेन्ट चिज रे होइन, कसरी भयो अत्यावश्यक सामानभित्र राखेको छ मासुलाई, होइन मासुमा ब्यान छैन, मासु भनेको 24 घन्टा खुल्नुपर्छ अरे। गरिबहरू रोजगार विहीन भएर होइन एउटा छाक चामललाई यहाँ आउनु, उहाँहरूले मासु कहाँको पैसाहरू किनेर खान सक्नुहुन्छ होइन? त्यो पनि हजुरहरूले विचार गरिदिनु होला। त्यसै गरी अब अरू अवसर चाहिँ हाम्रो सपना बन्द गराउने नै हुनुहुन्छ। यहाँ सबैजनाले यसरी खानाको लागि रेडी भएर बस्नु भएको छ, हेरिदिनु होला कृपया। पानी परिरहेछ। नमस्ते सबैजनालाई, हामी फेरि पनि आज सदाजे उपस्थित भइसकेका छौँ। भाउजूले भनिसक्नु भयो एउटा रमाइलो कुरा, हाम्रो मासुलाई एउटा अत्यावश्यक खाद्यान्न सामग्रीभित्र हाम्रो मासुलाई राखिरहेको छ है। सुन्दा पनि एकदम अचम्म लागेर आउँछ भने अब मासु मान्छेलाई एक छाक खानको लागि भनेर यसरी पानीमा भिजेर छाता ओढेर बसिराख्नु भएको अवस्था छ भने मासुलाई अत्यावश्यक सामानभित्र, अत्यावश्यक खाद्यान्न सामग्रीभित्र राख्नुको कारण चाहिँ के होला भनेर हामी सबैजनाले बिहानदेखि नै हेरिरहेको छौँ, सोचिरहेको छौँ। एकदमै पानी परिरहेको छ, बिहानदेखि पानी परिरहेको थियो। पानी पर्दाको बावजुद पनि हामीले हाम्रो नगरपालिका हाम्रो ओडाले भट्काउन लागेको ठाउँमा हामीले खाना बनाएर अहिले पानीमा यसरी लिएर आएका छौँ। भोकले पानी भन्दैन रहेछ, एकदमै धेरै भोक लागिरहेको छ उहाँलाई। भोकले म आज पानी परिरहेको छ, म आज आउँदैन, म भोलि आउँछु भनेर कहिले पनि भन्दैन। सोइदन नमस्ते, गुडियादी नमस्ते, के नमस्ते भनेर पानी परिरहेको छ एकदमै धेरै। र हाम्रो गभर्मेन्टले बिहान हिजो मात्रै एउटा हटलाइन न्युज छोडेको थियो, तपाईँहरूलाई यदि घरमा खाना तपाईँहरूले 100 नम्बरमा र 103 नम्बरमा कल गर्नुभयो भने तपाईँहरूलाई खानाको लागि सब प्रत्येक सामग्रीहरू घरसम्मै आइपुग्छ भनेर भन्नुभएको थियो। तर अफसोस हामीले बिहान कल गर्दा यो झुक्किएर आएको अथवा यो हुन्छ नि अर्को नम्बर राख्नुपर्ने ठाउँमा यो नम्बर आइपुग्यो भनेर एकदमै धेरै हामीलाई ठाउँको ठाउँ उल्लु बनाइदिनु भएको छ। हामीले त्यसलाई प्रत्यक्ष हामीले जे बोलेको थियो त्यो कुरालाई प्रत्यक्ष रेकर्ड गरेर हामीले मेरो सपना रोका मगर मेरो फेसबुक मार्फत मैले बाहिर राखिरहेको छु। यसरी पानी परिरहेको अवस्था छ, पानी परिरहेको अवस्थामा पनि उहाँहरू पानीको बावजुद पनि खानाको लागि भनेर प्रतीक्षा गरिराख्नु भएको छ। एकदमै दुःख लाग्छ यस्तो स्थिति देख्ने बेलामा। आजदेखि अत्यावश्यक सामानको पसलहरू, खाद्यान्न सामग्रीहरू ल्याउने पसलहरू सुद्धा आजदेखि बन्द गरिदिएको छ हाम्रो गभर्मेन्टले। भनेपछि उनीहरूलाई त केही पनि मतलब छैन, घरमा आनन्दले मिष्ठान्न भोजन 5 स्टारमा बसेर मिष्ठान्न भोजन उनीहरूको कार्यकर्ताले खाँदिन भन्दा पनि जबरजस्ती खान बाध्य बनाउँछ, उनीहरूले खाँदैन भन्दा पनि कार्यकर्ताले जबरजस्ती मुखमा कोच्याइदिन्छ भने हाम्रो सडकमा बस्ने व्यक्तिहरूको अवस्था यस्तो रहेको छ। पानी परिरहेको छ, एकदमै धेरै पानी परिरहेको बेलामा पनि उहाँहरू यसरी कुरेर बस्नुहुन्छ। पानी परिरहेछ है, के गर्नु, नखोलिकन बोल्नु, खुसी लाग्छ, हामीले मिठो खुवाउँछौँ, खुवाइदियो जति खुवाए पनि यस्तो अवस्थामा बसिराख्नु भएको छ है। पानी माथि बसिराख्नु भएको छ सबैजना मान्छेहरू, कसैसँग छाता छ ओढ्नको लागि त कसैसँग। रबिन के भत्राईले कमेन्ट गर्नुभएको छ, दुनियाँलाई देखाएको हौ सेवा गर्ने भए चुप लागेर गर्नु नि शिष रे। तपाईँ यतिखेर घरमा पानी परिरहेको छ, घरमा आनन्दले तपाईँ सिरक ओढेर मम्मी बुवाले पकाइदिएको खाना खाएर मोबाइल सिरक मुनि बसेर यो कमेन्ट गर्दै हुनुहुन्छ। त्यसपछि तपाईँले सोच्नु त, म यसरी घरमा आनन्दले सिरक ओढेर मम्मी बाबाले पकाइदिएको खाना खाएर श्रीमतीले धोइदिएको लुगा लगाएर सिरक मुनि ओढेर कमेन्ट गर्दै गर्दा सडकमा बसिरहेका ती व्यक्तिहरू कुन अवस्थामा छन् होला? कसरी उनीहरूले यसरी पानीको बावजुद पनि एक
चिया खानाको प्रतीक्षा गरेर बसिरहेको छन् होला, उनीहरूलाई पनि पानी पर्छ, उनीहरूलाई पनि भोक लाग्छ। तपाईँ घरमा आनन्दले बसेर खाँदै गर्दा, तपाईँ घरमा बसेर आनन्दले टाटो सिर गोडेर सुत्दै गर्दा सडकमा भएका व्यक्तिहरू कुन अवस्थामा छन्, एक साग खानको लागि पानीको बावजुद पनि कसरी लाछाजुरी गरिरहेको छन् होला भनेर तपाईँहरूले बुझ्न जरुरी हुन्छ। हामीलाई पनि कुनै रहर छैन कसैको बाध्यतालाई, कसैको यसरी उहाँहरू पानीमाथि पानीमा भिजेर बस्नु उहाँहरूको आफ्नो बाध्यता हो, कसैको बाध्यतालाई क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउनु कुनै पनि रहर छैन। हामीले देखाउनुको कारण नै यही हो कि तपाईँहरू जस्तो व्यक्तिहरू घरमा आनन्दले सुतेर बस्नुहुन्छ भने सडकमा भएको व्यक्तिहरू कुन अवस्थामा बसिरहेको छन् है भनेर तपाईँले बुझ्नु जरुरी हुन्छ, तपाईँहरू जस्तो व्यक्तिले बुझ्न जरुरी हुन्छ, ताकि तपाईँ घरबाट बाहिर निस्किँदै गर्दा तपाईँको घरको नजिक कोही त्यस्तो व्यक्ति खाना खाना नपाएर बसिरहेको छ भने तपाईँले आफ्नो भाग कताएर दिन सक्नुहुन्छ। म जोड्न चाहन्छु हाम्रो एलएस दादालाई। एलएस दादा, घरीको बावजुद हामीले यसरी खाना खुवाइरहेका छौँ, यसका अलावा हामीले चाहिँ खाद्यान्न पनि वितरण गरिरहेका छौँ र कोही तपाईँको घर वरिपरि पनि भोकै मान्दै अब त्यो हामीलाई हजुर गरिदिनु होला, नसके अरू पनि तपाईँलाई सहयोग गरिदिनु होला, हामी निरन्तर सेवामा रहनेछौँ। थ्याङ्क यू। तपाईँहरूले देख्न सक्नुभएको छ एकदमै पानी परिरहेको छ। मान्छेको सोचलाई त हामीले कहिले पनि परिवर्तन गर्न सक्दैन होइन। अब मान्छेहरूले त्यसरी कमेन्ट गरिराख्नु भएको छ, तपाईँहरूले कमेन्ट गर्यो भनेर हामी अलिकति पनि दगमगाउँदैन है, तपाईँले कमेन्ट गर्यो भनेर हामी अलिकति पनि पछाडि हट्दैनौँ, किनकि हामीले गलत गरिरहेको छैनौँ, हामीले सही गरिरहेको छौँ। यसरी खाना खान नपाएको व्यक्तिहरूलाई प्रत्येक दिन हामी यसरी पानीमा भिजे पनि चर्को घामको बावजुद पनि हामी सडकमा आएर खटिरहेको हुन्छौँ भने तपाईँ जस्तो एकजना व्यक्तिको कमेन्टले हामीलाई केही पनि असर गर्दैन, किनकि तपाईँले एकजनाले कमेन्ट गर्नुहुन्छ कि यो गलत छ भनेर अनि बिसजनाले माथिबाट हात दिनुहुन्छ बहिनी तपाईँले गरिरहेको काम एकदमै राम्रो छ भनेपछि तपाईँको एउटा कमेन्टको तुलनामा बिसजना मान्छेको कमेन्टले पक्कै पनि जितिरहेको हुन्छ। त्यही कारणले गर्दा तपाईँको कमेन्टको प्रति, तपाईँको विचारप्रति, तपाईँको धारणाप्रति हामी एकदमै आभारी छौँ। तपाईँले जे सोच्नुभयो, तपाईँले जे देख्नुभयो, तपाईँले जे बुझ्नुभयो त्यति नै कमेन्ट गर्नुभयो। तपाईँको बुझाइलाई परिवर्तन गर्न हामी कहिले पनि सक्दैनौँ, किनकि सानो सानो बच्चाहरू पढेर घरमा आमा बुवाको काखमा लुटीपुटी गरेर आनन्दले बस्नुपर्ने अवस्थामा उहाँहरू बच्चाहरू यसरी कसले खाना ल्याउँछ, सुन्दर भविष्यको कल्पना गर्न नपाउने आनन्दले सिर गरेर सपनामा भविष्यमा ठुलो मान्छे देखेको कल्पना गर्न नपाउने बच्चाहरूलाई के रहर्छ यसरी सडकमा आएर कसैले खाना लिएर आउँछ र खाना खाउला भनेर। मेरो हिरो हाई गरिदेऊ न, हेलो, खाना खाऊ ल, सबै खाना खाऊ है। अनि हिजो तिमीलाई ल्याइदिएको नाना लगायो, घरमा गएर लगाऊ ल, ठुलो भयो अर्को सानो बनाएर ल्याइदिनु ल, भोलि सानो बनाएर ल्याइदिन्छ है। तपाईँ हाम्रो छोराछोरीहरू घरमा बसेर खाँदै गर्दा यी सानो बालबालिकाहरू, तीन चार वर्षका बालबालिकाहरू भिजेर पानीमा खाना खाँदैछन्। यी देशका कर्णधार हुन्, भविष्यका कर्णधार हुन्, यी भावी पुस्ता यीले नै देशको नेतृत्व पङ्क्तिमा पुग्ने हुन्। यी व्यक्तिहरूले, यी नागरिकहरूले, यी बच्चाहरूले के भन्छन् भोलि? यसरी झाडीमा बसेर पानीमा रुजेर खाँदै गरेका यी बच्चाहरूको दृश्यले तपाईँहरूको मनमा कस्तो अनुभूति हुन्छ? यिनै देश हो, हामी पनि यस्तै थियौँ र आज प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, राष्ट्रपति लगायतका नागरिक जति हुनुहुन्छ सरकार सत्तामा वेल डन, किप इट कन्टिन्यू, काम राम्रो गर्दै जानु सपनाजी, तर आफ्नो पब्लिसिटीको लागि गरिबहरूको बेइज्जत गर्ने होइन अरे उत्तम श्रेष्ठ। तपाईँको सोच, तपाईँको विचारप्रति एकदमै धेरै धेरै नमन। हामीले आफ्नो पब्लिसिटी गर्नुपर्ने भए त त्यस्तो धेरै कामहरू छ, पब्लिसिटी हामीले गर्ने नै खोज्ने भएको त्यस्तो अनदेखा धेरै कामहरू पनि छ जो हामीले कसैलाई पनि नदेखाइकन गरिरहेका त्यस्ता धेरै सेवाहरू छन्। प्रत्येक दिन बिहानदेखि साँझसम्म हामी एउटा लाइभ गरिरहेको हुन्छौँ, बिहानदेखि साँझसम्म हामी दुःखी गरिबहरूकै सेवामा हुन्छौँ। हामी त त्यो देखाएका छैनौँ, पानी परिरहेको अवस्था छ, तपाईँले घरमा आनन्दले सुतेर बस्दै गर्दा, तपाईँले आनन्दले खाएर बस्दै गर्दा यस्तो अवस्थामा पानीको टालमाथि उहाँहरू बसिराख्नु भएको छ भने तपाईँको सोचलाई हामीले कहिले पनि परिवर्तन गर्न सक्दैन, किनकि मान्छेको सोच, मान्छेको दिमागले, मान्छेको मनस्पतलले, मान्छेको मानसिकताले जति सोच्न भ्याउँछ उसले अरूको बारेमा र देखेको कुराहरू त्यतिकै बारेमा प्रतिक्रिया गर्छ। तपाईँले नराम्रो कमेन्ट गर्यो, तपाईँले नराम्रो प्रतिक्रिया गर्यो भने हामी चाहिँ त दुःख हुँदैनौँ, किनकि तपाईँले त्यति नै बुझ्नुभयो, त्यति नै सुन्नुभयो, त्यति नै देख्नुभयो हामीले गरिरहेको काम। त्यही कारणले गर्दा तपाईँको जय होस्, कोरोना छ, सुरक्षित भएर बसिदिनु होला। अनि आजदेखि सरकारले, गभर्मेन्टले अत्यावश्यक खाद्यान्नको पसलहरू पनि बन्द गरेको छ, त्यो अवस्थामा तपाईँहरू घरमा आनन्दले सुरक्षित भएर बसिदिनु होला। पानी परिरहेको छ, कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, खाना ठिक छ।
ठीक है ना? पानी पर्यो है एउटा कुरा बहिनी तिमीले गरिरहेको थाहा छ, तर किन मुख मुखै लाउने त, चुप लागेर काम गर्ने? मैले तपाईँले राम्रोसँग प्रतिक्रिया गरिराख्दा मैले तपाईँको मुख लागेको छैन नि दाजु। तपाईँले त्यस्तै खालको प्रतिक्रिया गर्नुभएको छ, तपाईँले त्यस्तै खालको कमेन्ट गर्नुभएको छ र मैले त्यो कमेन्टको रिप्लाई मात्र गर्न चाहेको। तपाईँको सोच, तपाईँहरूको सोचलाई हामीले कहिले पनि परिवर्तन गर्न सक्दैनौँ। तपाईँहरूको इच्छा, तपाईँको मोबाइल, तपाईँको हात, तपाईँले जस्तो तरिकाको कमेन्ट गर्न सक्नुहुन्छ त्यो हामीलाई सही छ, त्यो हामीलाई पाच्य छ, हामी पचाउन सक्छौँ त्यो कमेन्ट। तर तपाईँले पनि एकचोटि बुझ्न जरुरी हुन्छ, तपाईँले खाडी मुलुकमा बसेर पठाउनु भएको छ हो, त्यसको लागि हामी एकदमै धेरै सम्मान गर्छौँ तपाईँहरूले। तपाईँहरूले गर्दा नै हामीले यसरी उहाँहरूको दुखी पेटहरू, दुःखहरूको दुःख भएको व्यक्तिहरूलाई हामीले उहाँहरूलाई अलिकति भए पनि खुसी ल्याउने कोसिस गरिरहेका छौँ। तर तपाईँहरूले उहाँबाट पठाइराख्दा तपाईँहरूले पनि त देख्न जरुरी हुन्छ कि तपाईँहरूले दुःख गरेर पठाउनु भएको, तपाईँहरू दुःख गरेर पठाउनु भएको कुराले हामीले यहाँ सही सदुपयोग गर्न सकेको छौँ कि छैनौँ त? हामीले यहाँका रहेका व्यक्तिहरूलाई हामीले खाना खुवाउन दिइरहेको छौँ कि छैनौँ त? तपाईँहरूले खानाकै लागि पठाइदिनुहुन्छ, तपाईँले दिनुभएको त्यो सहयोगले हामीले उहाँहरूको लागि केही गर्न सकेको छौँ कि छैनौँ? तपाईँहरूले त्यो पनि बुझ्न जरुरी हुन्छ। त्यही कारणले गर्दा कृपया अन्यथा नल्याइदिनु होला। तपाईँहरूले गर्नुभएको त्यो कमेन्ट, तपाईँहरूले गर्नुभएको त्यो प्रतिक्रियाले हामी सधैँ शिरमा राखेर नै हिँडिरहेका छौँ। तपाईँहरूको यो हौसला, सल्लाह, सुझाव, माया सधैँ हाम्रो लागि मार्गदर्शन नै हुन्छ। हस्, थ्याङ्क यू। तपाईँहरू सबैजना सुरक्षित भएर बसिदिनु होला है।